Hello, what's up guys? फेरि पनि म आइसकेको छु मेरो नयाँ ब्लग लिएर। आज चाहिँ म किचनमा छु अनि आज चाहिँ म डिफ्रेन्ट डिसहरु बनाउन गइरहेको छु अनि यहाँ चाहिँ मेरो बहिनी छ। से हेलो। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ सुँगुरको मासु अनि फर्सीको सब्जी अनि खाना बनाउन गइरहेको छौं अनि stay with us. के भन्छ? Keep watching us. Yes. एकजना सुट गर्ने मान्छे भएको भए अच्छा हुन्थ्यो। टमाटर, आलु, हाम्रो सब्जी अनि यहाँ ब्रोकली चाहिँ मेरो फेभरेट। यो पाकिन्जेलमा चाहिँ म ब्रोकौली काट्छु। अब चाहिँ मैले ब्रोकौली पनि काटेर रेडी गरिसकेँ। म यसलाई फ्राई गर्छु अनि अघि चाहिँ मैले ऱ्यापर लाउन बिर्सेको थिएँ अनि अब चाहिँ पानी पानी भयो। अझै मैले लगाएको छु अनि मैले एउटा काम बिर्सेको रहेछु, मैले चाहिँ कपाल बाँध्न बिर्सेको रहेछु अनि म कपाल पनि बाँध्छु। अनि फर्सी पाक्न लागिसक्यो। मैले फर्सीमा चाहिँ एउटा मेन इन्ग्रिडियन्ट भनेको चाहिँ फर्सीमा चाहिँ लसुन हो। लसुन चाहिँ हाल्नु बिर्सिनु हुँदैन। लसुन चाहिँ अनि लसुन चाहिँ मेरो फेभरेट पनि हो। म चाहिँ जेमा पनि लसुन चाहिँ हाल्ने गर्छु। र फर्सीको सब्जी पाक्दैछ। यसलाई चाहिँ लो फ्लेममा पकाउने अनि लो फ्लेममा पकाउँदा चाहिँ मिठो हुन्छ। अब मैले छास साफ गर्नुपर्ने हुन्छ। मैले पकाउँदै मेरो ब्याट्रीको चाहिँ चार्ज सकिएर मैले चाहिँ बिचमा प्लग गर्न पाइनँ। अब चाहिँ म मासु पकाउन गइरहेको छु अनि मैले चाहिँ ब्रोकौली
पनि अलरेडी पकाएर राखिसकेको छु। यहाँ चाहिँ इलामको एउटा बेस्ट पार्ट, दिस इज द बेस्ट पार्ट है। यो चाहिँ डल्ले खोर्सानी, अनि यो चाहिँ अब हामी यसको अचार बनाउँछौँ। अनि अचार चाहिँ सर्नेहरू बनाउँछ। यसलाई चाहिँ हामी टक्कैसँग अचार बनाउने रेडी। अब यो पकाउने, यो चाहिँ सुँगुरको मासु है। यो चाहिँ प्योर इलामेली सुँगुरको मासु। This is local Kakhra's ilam. अब म दाल पकाउन गइरहेको छु। के को दाल हो? मुगीको दाल हो। घिउ हालेर दाल पकाउँछु।
बाँकी थियो दाल पनि रेडी अचार सेलड अब चाहिँ हामीले पकाइसकेको यो चाहिँ हाम्रो मासु अब यहाँ भात पाक्छ खाना मात्रै पाक्नु यो चाहिँ मेरो फाइनल लुक्स हो है फाइनल लुक्स मिन्स यो चाहिँ परिकाले खाइसक्यो कस्तो भयो खाना दामी कस्तो भयो जस्तो खाना अब चाहिँ हाम्रो खाना पनि खाइसक्यौँ र मैले चाहिँ अलरेडी खाना खाइसकेको चाहिँ आजको ब्लग चाहिँ म यही इन गर्न चाहन्छु